Welcome back to another video. Yes, day 2. Today I'm the body side. It's in the much so wonder. And the barha sunrise on this is the Hansarunza. Yes, I am roasting the bazaar. This side say, I mean, I have to battle on me. I'm passing the side. Yendra Babu, hello, Kisa. Talk to Gorey Yeni Babu. What are you doing? I'm going to go to the rooftop. I'm going to go to the rooftop. I'm going to go to the camera. I'm going to go to the camera.
अब त्यस्तो झ्यारझ्यार झुझुक्कै आउँदैन भन्ने मलाई लागेको छ हो र बाटो देख्न सक्नुहुन्छ अगाडि यस्तो स्मुथ छ होइन बाइक पनि कुदाम कुदाम जस्तो र मैले चाहिँ कुदाइराखेको अवस्था छ गैया टु काठमाडौँ अनि सिन्धुलीमा बसेर हामी चाहिँ अहिले जस्ट यात्रा सुरु गरि नै सकेका छौँ तपाईँहरूले देखिसक्नुभयो हामी चाहिँ काठमाडौँ किन लाग्यौँ भन्ने कुरा चाहिँ खुलाएको चाहिँ छैन हामी चाहिँ काठमाडौँ चाहिँ विशेष गरी क्रिस्चियनिटी फलोवर हुँ हामी अनि त्यही कारणले हाम्रो त्यहाँनिर चाहिँ सम्मेलन छ एनुअल फङ्सन भन्छ एनुअल कन्भेन्सनल एनुअल कन्भेन्सन यानि कि हाम्रो वार्षिक वर्षमा एकपल्ट काठमाडौँ सेन्टरमा चाहिँ हाम्रो मास भन्छ त्यो कार्यक्रम चाहिँ चलेको हुनाले हामी चाहिँ हिँड्यो त्यहाँनिर चाहिँ हाम्रो प्रेयरहरू हुन्छ त्यस्तो खासै मिटिङ सिटिङ केही हुन्न प्रेयर हुन्छ गएर चाहिँ त्यहाँनिर भाग लिनुपर्ने हुन्छ अनि जे होस् त्यही हो अब क्रिस्चियनिटी फलोवर को को हुन्छ उहाँहरूलाई चाहिँ थाहा होला अरूहरूलाई थाहा नहुन सक्छ अनि जतिजना नयाँ हुन्छ सब्सक्राइब गर्नु होला र हिरो चाहिँ अगाडि बढिसकेको छ अनि कस्तो लाग्यो मेरो करुण केटा एकदम हाम्रो नौजवान केटा छ मलाई त डर लाग्यो एकदम टाकुरामा चिसो चिसो मौसम छ अछु भइरहेछ घाम आउँदा चाहिँ जेस् रमाइलो हुन्छ अगाडि देख्न सक्नुहुन्छ सेल्फी डाँडा आ लाग्दिने अँ लाग्दिउँ केही छ तेरो भने कि केही छ ए ल ल लाग्दिउँ न हामी चाहिँ त्यहाँबाट बाबुले वाक गरेको कारण एकछिन घाममा बस्यौँ तर करण भाइ चाहिँ अगाडि गइसकेको छ त्यही भएर हामीले त्यहाँ धेरै बेर बसेनौँ ल किरण केटालाई चाहिँ यहाँ भेट भयो केही खाएर जाउँ ल घाममा बसौँ न यो केटा छादेर एकछिन बसौँ ल घाम पनि छ घाममा टक्क बसेर केक पनि खाउँ यो केटालाई नि खुवाउनुपर्छ अलिक घाममा बस्नुपर्छ हौ उत्यो तल घाम छ हेलो दिदी सौनी खाजा पाउँछ यो भकुण्डे बेसी सर भकुण्डे बेसी एकान्त भन्ने ठाउँको त एकान्त एकान्त भन्ने त थाहा छैन सर लु त हेरौँ त सर तपाईँको बिएसके कस्तो रहेछ केही छैन भर्खर सुरुवात हो 500 मात्र सब्सक्राइबर छ 500 हाम्रो 900 कति छ भकुण्डे बेसी ओहो मोबाइल खिच्नु त सर 533 भ्युज भ्युज त राम्रो आउँदो रहेछ हामी त यो भकुण्डे बेसी सो त भकुण्डे बेसी कता हो भनेर त्यहाँ सो त अनि मलाई फोन गर अगाडि पछाडि भन्नु भकुण्डे बेसीबाट सिकिसकेको छ अनि विभिन्न फ्याक्टरहरूले गर्दाखेरि चाहिँ मैले भ्लगमा इन्ट्रेस्टेड भएको पनि अलिकति डिमोटिभेट भएको हुन्छु होइन के भयो भन्दाखेरि बाबुको चाहिँ हात अलिकति निकाल्ने हुँदाखेरि भन्छु फेरि अस्पताल बसेर एक्सप्रेस एक्सप्रेस गरेर त्यो पछाडि बल्ल हामी हिँड्यौँ लगभग 2 घन्टा जस्तो हाम्रो टाइम यता लाग्यो हाम्रो केटा छ होइन अहिले एकान्त डाँडा फेरि कसैले थाहा नपाउँदो रहेछ यो एकान्त डाँडा त एकान्त एकान्तै रहेछ कि घर ल अहिले चाहिँ हामी एकान्त डाँडा भोजनालयबाट चाहिँ अब निस्किन लाग्यौँ यहाँनिर केटासँग चाहिँ भेट भयो अनि त्यस पछाडि यहाँबाट चाहिँ हामीले यात्रा सुरु हुन्छ एकान्त डाँडामा हाम्रो खाजा भए पछाडि हामी हिँड्न लगत्तै पानी पऱ्यो पानी परेर चाहिँ हामी बाटो बिचमा चाहिँ अभर परेको छौँ ब्याग निकाल्नु अब ब्याग निकाल्नु त्यो ब्यागले मेरो भ्युअर्सहरूले तँलाई बहुत खोज्नेवाला छ तँ हिरो देखेछस् त के पारा
त्यो नै अब हामी यहाँ बस्ने वाला छौ। त्यस पछाडी पानी रोके पछाडी मात्र हिँड्नु पर्ने हुन्छ।